नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइनमा तपाईहरुलाई कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुन्छ है। तर तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौं त विभिन्न कक्षाहरूको हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक पाठहरूको हामीले भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं। र भाइ बहिनीहरू, तपाईहरुले के गर्नु पर्यो त हाम्रो च्यानलमा आएर राम्रोसँग खोजी पढ्नु पर्यो है त। र त्यसैगरी आज हामी यो कक्षा 4 मा रहेका कक्षा 4 मा रहेको तपाईको किताब मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय थियो है। यो विषय अन्तर्गत पर्ने सृजनात्मक कलाको बारेमा यस भिडियोमा हामी छलफल गर्दैछौँ। र यसैगरी हामीले पाठ 6 सम्म पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले पढेर कतिपय भाइ बहिनीहरूले चित्रहरू पनि बनाएर राम्रोसँग पठाइरहनु भएको छ। मलाई धेरै खुसी लागेको छ है त। त्यस्तै आज हामी के पढ्दै छौं त ल भन्नुहोस्। आज हामी पाठ 7 मा रहेको मिलेर चित्र बनाऊ भनेर लेखेको छ हैन। यो पाठ 7 मा रहेको मिलेर चित्र बनाऊ भनेको छ। अब हामीले यो चित्र बनाउने प्रयास गर्नुपर्छ है त। अब कसरी गर्ने त? एक्लै मात्र नबनाउने के, साथीहरू सबै मिलेर बनाउने है। सबैजना मिलेर चित्र बनाउने अथवा योजनाहरू बनाएर, जस्तै हुन्छ नि अब एउटाको तपाईको हुन सक्छ गाउँको चित्र बनाऊ भन्नुभयो रे मानौ हैन, 5-6 जनाको समूह मिलेर। कतिपयलाई खोला बनाउन दिनुहुन्छ, कतिपयलाई जंगल बनाउने जिम्मा दिनुहुन्छ हैन। अब कुन साथी केमा अथवा कुन चित्र राम्रो गराउँछ हैन, त्यही अनुसारको काम दिनुहुन्छ तपाईले हैन। तपाईले हैन त्यस्तो चित्रहरू बनाउन सक्नुहुन्छ है त। सबैजना मिलेर के गर्नु पर्यो त? चित्रहरू बनाउनु पर्यो। अब मिलेर चित्र बनाउने भनेको छ, अब कसरी बनाउनु रहेछ भन्नु होला हैन। एउटा ठूलो पेपर ल्याउनु पर्यो हैन। त्यो पेपरमा के गर्नु पर्यो त? कामको विभाजन गर्नु पर्यो तपाईले पहिला हैन। र विभाजन गर्ने भनेको के छुट्टा भने के, जस्तै एउटा यो सिसाको जत्रो तपाईले देखेको स्क्रिनलाई 5 भागमा लगायौं भने कत्रो हुन्छ? अलि सानो सानो काम पर्छ हैन। सबैलाई ससानो कामहरू पर्न सक्छ हैन। र त्यो सानो कामहरू तपाईले गर्नु पर्यो भने के थोरै समयमा गर्नुहुन्छ हैन। सबैले थोरै समय दियो भने के हुन्छ? एउटा ठूलो काम चाँडै बन्छ हैन। त्यो ठूलो काम चाँडै बनाउनु भनेको के? मिलेर काम गर्नु भनेको है त। यदि तपाईले केही कामहरू मिलेर गर्नुभयो भने छिटो नै त्यो कामको समापन हुन्छ र राम्रो पनि हुन्छ है त। ल भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ अब के गर्नु पर्यो त? तपाईहरुले सानो कक्षामा कक्षा 2-3 मा पनि गर्नु भएको होला हैन। कागजहरू काटेर तपाईले टक्क लाएर मिलाएर चित्रहरू कोरेर हैन देखाउनु भएको होला, अथवा कक्षा कोठामा राख्नु पनि भएको छ होला है। यस्ता कुराहरू हामीले के गर्नुपर्छ त? बनाउनु पर्ने हुन्छ। र भाइ बहिनीहरू, तपाईहरुले बनाउनु होला है त। बनाउनु पर्छ है। बनाउनु पर्छ, जागरिलो भएर बनाउनु पर्ने हुन्छ है त। एकदम जागर दिएर साथीहरुसँग बसेर है त मिलेर के रहेछ कस्तो रहेछ सिक्ने मौका यही हो है। ल बनाउनु होला। त्यस्तै अब यहाँ के दिएका छन् हेरौँ है त। अब यहाँ तपाईलाई भनेको रहेछ ठूलो कागज, कपडा वा भित्तामा रेखाङ्कन गरी रङ लगाएर बनाएको चित्रलाई मुरल भन्छ है त। म्युरल भन्छ, अझ मुरल भन्ने पनि हुन्छ। तपाईले म्युरल चित्र भनिन्छ। हेर्नुस् के रहेछ त भाइ बहिनीहरू, ठुल्ठुला कागजहरुमा अथवा कपडा हैन अथवा भित्तामा रेखाङ्कन गरेर कि भित्तामा गएर कोरेर, तपाईको गाउँठाउँतिर देख्नु भएको होला नि, भित्तामा गएर चित्र बनाएको यताउता हैन। त्यस्ता चित्रहरूलाई के भन्ने रहेछ त? म्युरल भनिन्छ अरे। के भनिन्छ? म्युरल भन्ने नै रहेछ है। त अब यस्ता नयाँ कुराहरू छन् है। अब यस्ता नयाँ कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त। के भन्छ? म्युरल भन्छ है। ल ठिक छ, तपाईले बुझ्नुभयो होला। के रहेछ भाइ बहिनीहरू म्युरल भनेको?
म्युरल चित्र भनेको हो ठुला ठुला कागजहरूमा कपडाहरूमा त्यस्तै भित्तामा गएर रेखाङ्कन गरेर है त बनाएका चित्रहरूलाई हामीले के भन्ने रहेछौँ म्युरल भन्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होला है त। ल यदि थाहा पाउनु भएको थिएन भने अब तपाईँलाई थाहा भयो होइन। त्यस्तै यस्ता चित्रहरू समूहमा बसेर योजनाबद्ध किसिमबाट बनाउन सकिन्छ। हेर्नुहोस् यस्ता चित्रहरू यो होइन यो म्युरल जस्ता चित्रहरू के गर्नु पर्ने रहेछ त बनाउनुको लागि एकदम राम्रो राम्रो चित्र बनाउन जान्नेहरूको समूह चाहिने रहेछ होइन। र त्यस्तै योजनाहरू बनाइने रहेछ है त योजनाबद्ध भएर ल है यसपछि यो काम गर्ने यसपछि यो काम गर्ने यति काम तिमीले गर्ने यति काम मैले गर्ने भनेर यस्ता यस्ता योजनाहरू बनाउने रहेछ है त। त्यस्तै तपाईँहरू वनभोज जाँदाखेरि के गर्नु छ योजना बनाउनु छ है। तैँले यति चामल ल्याएर आइज तैँले यति बेसार लिएर आइज अथवा तैँले यति पैसा लिएर आइज तैँले कराई लिएर आइज भनेर भागभन्डाहरू लाउनुहुन्छ नि हो। त्यस्तै के गर्नु पर्यो त भाग लाउने रहेछ कामलाई योजना तरिकाले है त। त्यस्तै विद्यालय वा कक्षा कोठाको वातावरण रमाइलो बनाउन भित्तामा चित्र बनाउन सकिन्छ। यसका लागि पहिले कक्षाको भित्ति चित्रका विषयका बारेमा छलफल गर शिक्षकको सहयोगमा उचित भित्ता छान र सबैजना मिलेर कोरेका आकृतिहरूमा रङ भर भनेको छ है त। तपाईँले के गर्नु सक्नुहुन्छ त भाइ बहिनीहरू पेन्टिङ गरेको त देख्नु भएको छ होइन हो। त्यस्तै पेन्टिङ गरे जस्तै अब तपाईँले के गर्नु पर्यो भित्तामा गएर पनि कोर्नु सक्नुहुने रहेछ है त। पहिला के गर्ने भित्तामा आफै चित्र गराउने तपाईँले के चित्र गराउन आउँछ राम्रोसँग मिलाएर चित्र गराउने होइन। अनि त्यसपछि बनिसकेपछि के गर्ने त भन्नुहोस् हो बनिसकेपछि हामीले के गर्नु पर्यो रङ लगाउनु पर्यो है त हो। रङ लगाउने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यहाँसम्म तपाईँले बुझ्नुभएको छ र अब यहाँ तपाईँलाई के दिएको रहेछ भित्ते चित्रका लागि योजना बनाइरहेको भनेको छ। हेर्नुहोस् यहाँ के गरेका छन् त भाइ बहिनीहरूले हेर्नुहोस् तपाईँहरू जस्तै कक्षा 4मा पढ्ने तपाईँका साथीहरूले के गरिरहनु भएको छ त हेर्नुहोस् त योजना बनाइरहनु भएको छ होइन। के गर्ने हो ल ठिक छ सुरुमा यस्तो यस्तो चित्र गरौँ होइन त्यसपछि बिस्तारै बिस्तारै रङ भर्दै जाउँला नि त होइन। राम्रो गराउनुपर्छ है हामीले जित्नुपर्छ चिटिक्क बनाएर भनेर यहाँ योजनाहरू बनाइरहनु भएको छ है। त्यस्तै यहाँ छ योजना बनाएको चित्रलाई हेर्नुहोस् योजना बनाएको चित्रलाई भित्तामा कोरिरहेको हेर्नुहोस् उनीहरू त अघि योजना बनाए यहाँ दुईजना नानीहरूले र एउटा बाबुले होइन र नानीहरूलाई के जिम्मा दिएको रहेछ तिनीहरूले ल तिमीहरूले कोर भनेको रहेछ भाइले होइन म चाहिँ रङ लगाउँछु भनेछ है त। भाइ हेर्नुहोस् त के भनेछ ल तिमीहरूले चित्र बनाओ साथी हो होइन मेरो जिम्मामा चाहिँ रङ लगाउने द्याऊ म चाहिँ राम्रो राम्रो रङहरू छानेर लगाउँछु है त भनेर उनीहरूले के गरेछन् त भाइ बहिनीहरू योजना बनाएका रहेछन् है। त्यस्तै यहाँ यी भाइले भनेको छ चित्रमा भित्तामा बनाएको चित्रमा रङ लगाइरहेको भनेर यहाँ देखाएको छ। हेर्नुहोस् यसरी नै हामीले के गर्नु पर्ने रहेछ त योजना मिलाउनु पर्यो है त। चित्र बनाउँदाखेरि एक्लै मात्र नबनाउने कामहरू छुट्याउने है के भाइ बहिनीहरू कामहरू छुट्याउने है त। कामहरू छुट्याएर योजनाबद्ध रूपमा हामीले के गर्नुपर्छ त चित्रहरू बनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। ल ठिक छ ल यहाँ के लेखेको छ अब यहाँ के बनाएको छ त्यस्तै तपाईँहरूले पनि बनाउनुपर्छ। जस्तै क्रियाकलाप दिएको छ कक्षामा छलफल गरेर उपयुक्त प्रकारका कागज वा कपडा वा प्लाइवुड वा भित्ता आदि मध्ये कुनै एक माध्यममा समूह बसेर योजना बनाई म्युरल चित्र बनाऊ भनेको छ। तपाईँहरूले पनि बनाउनु पर्यो होइन ठुलो कपडामा होइन अथवा ठुलो कागजमा अथवा भित्तामा होइन रेखाङ्कन जस्ता गरेर गरिने चित्रलाई के भनिने रहेछ त म्युरल चित्र भनिने रहेछ होइन। अब यो चित्र तपाईँले बनाउनु पर्यो है सबैजना साथी भाइहरू मिलेर बनाउनु होला। म पनि यहाँ तपाईँलाई एउटा चित्र बनाएर देखाउँछु हो यो त भएन। अब हेर्नुहोस् ल अब मेरो चित्र
सुरु भयो है त। कस्तो कस्तो बन्ने रहेछ हेरौँ। ल के को चित्र गराउँ त? म भित्तामा के को चित्र गराउँछ? ल ठिक छ ल। अब एउटा चित्र बनाउन खोज्छु, कस्तो भन्छ हेरौँ है त। हेर्नुहोस् चित्र। ट्याक्क लाएर हेर्नुहोस्। यो के हो? यस्तो तपाईँले देख्नुभएको छ होला, कतै फिल्महरूमा देख्नुभएको छ होला होइन? के हो यो? थाहा छ? के थाहा छ कि थाहा छैन भन्नुहोस् है। कम्फु पाण्डा भनेर हेर्नु भएको छ? हो, त्यहीको कम्फु पाण्डा हो यो। हेर्नुहोस् कम्फु पाण्डा है। कम्फु पाण्डा हेर्नुहोस्। अब हेर्नुहोस् यसले यहाँ झोला बोकेको रहेछ यी होइन, ब्याग बोकेको छ, ब्यागमा रिबनहरू राखेको रहेछ यी है त। रिबन अलि राम्रो भएन, म तपाईँलाई बनाएर देखाउँछु अझै चिटिको बनाएर है त। झोला बोकेको रहेछ होइन, त्यस्तै झोलामा यहाँ तुनाहरू रहेछ नि बाँधेको होइन। ट्याक्क लाएर ऊ अब घुम्न हिँडिरहेको छ है त, स्याट्ट लाएर है। त्यस्तै टोपी पनि लगाएको रहेछ यी। ल हेर्नुहोस् टोपी पनि डिजाइनको लगाउनु रहेछ होइन, खतरा टोपी लगाएको छ है। हेर्नुहोस् स्याट्ट लाएर यो पाण्डा मजाले घुमिरहेको छ है त। हेर्नुहोस् सोट्याक्स लाएर कहाँ हो कहाँ कता कता घुमिरहेको छ है त। हेर्नुहोस् मैले यो के गराएँ त, सबैजना यी हामीहरू साथी मिल्यौँ। एउटा साथीले हातहरू बनाउनु भयो होइन, त्यस्तै तपाईँहरूले पनि बनाउनु पर्यो। त्यस्तै एउटालाई खुट्टा बनाउनु जिम्मा दिने, एउटालाई भुँडी बनाउन, एउटालाई टाउको बनाउने होइन, एउटालाई टोपी बनाउने, र अन्तिममा के गर्नु पर्यो त, कलरहरू लाउनु पर्यो। कलर त लाउनु हामीले जानिसकेका छौँ होइन। हेर्नुहोस् कपडामा यस्तो यस्तो छ, यसका कपडाहरू यस्तो यस्तो खाने है। देख्नुभएको छ कि कलरै लाउनु भएको छैन भन्नुभयो तपाईँले? पक्कै पनि देख्नुभएको छ केही न केही होइन। छिर्के बिर्के कपडा लाएर हिँडिरहेको छ है त। हो यस्तै गरेर तपाईँहरूले के गर्नु पर्यो त, साथीभाइहरू सबैजना मिलेर के गर्नु पर्यो त भाइ बहिनीहरू? हो चित्र बनाउनु पर्यो, म्युरल चित्र बनाएर के गर्नु पर्यो, आफ्नो कक्षा कोठामा टाँस्नु होला है त। ल यति गर्न सक्नुहुन्छ, राम्रोसँग गर्नु होला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू सोध्नु छ भने हामीलाई सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 है त। हो यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ, सम्पर्क गरेर सर मैले यो कुरा बुझेको छैन होइन, मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईँलाई के गर्छौँ त, तपाईँले नजानेका कुराहरूलाई सिकाउने छौँ। र भाइ बहिनीहरू के गर्नु पर्यो त, यो पाठहरू अहिले त मैले पढाएँ, त्यस्तै कक्षामा पढाउँदाखेरि सर होइन हामीले त यस्तो चित्र बनाउन सिकाउनुहोस् भन्नु होला। उहाँहरूले पनि तपाईँलाई सिकाउनु हुनेछ। तपाईँहरूले पनि अहिले सिक्नुहोस् है, पछि तपाईँको कक्षामा होइन यसको हुनसक्छ कसले राम्रो होइन उत्कृष्ट चित्र बनाउन सक्छ भन्ने जस्ता प्रतियोगिताहरू हुनसक्छन्, त्यसमा जित्नु पर्यो है त हामीले। ल भाइ बहिनीहरू राम्रोसँग चित्रहरू कोर्नु होला, राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।